दुगुर चाटा दुगुर छोप ओ माय गॉड ओहो ये तो है आलो से हटा यार हामी त जंगलतिर चाहिँ यसो आज चाहिँ हन्टिङ हैन तपाईहरुलाई चाहिँ मैले धेरै पछि चाहिँ हन्टिङको भिडियोहरु पनि हाल्छु भने साथीहरु हैन आज चाहिँ हामी जंगलतिर चाहिँ हन्टिङको लागि आएको छौं साथीहरु है यहाँ अब हेर्नुस् जंगलतिर चाहिँ हामी सो बनकुराको हन्टिङको लागि आएको छौं साथीहरु केटाहरु चाहिँ अलिकति केटाहरु चाहिँ माथितिर गर्छन् साथीहरु यहाँ माथितिर हैन हामी चाहिँ यहाँ भाइ र म चाहिँ तल छौं र आज चाहिँ जसरी पनि एउटा चाहिँ कुखुरा मारेपछि चाहिँ यसलाई चाहिँ जनाएर बनाएर खानुपर्छ साथीहरु तपाईले हेर्दै जानु होला यो भिडियोहरु यहाँ चाहिँ इन्ट्रेस्टिङ भिडियोहरु छ साथीहरु है रातिमा चाहिँ अलिकता भिडियो चाहिँ कालो डार्क किसिमको आयो होला तर ठिकै छ साथीहरु हामी चाहिँ तलतिर छौं ल यो च्यानललाई चाहिँ लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरु है हामी चाहिँ अब यहाँबाट यसो कुखुरा हेर्दै छौं भाइले खोज्दैछन् म चाहिँ यहाँ यसो यहाँ भिडियो चाहिँ बनाउँदैछु साथीहरु है जंगलतिर हामी चाहिँ यहाँको रातिको भ्यूहरु हैन तलतिर छन् अब तपाईलाई मैले भनिरहेको थिएँ हैन मैले चाहिँ हन्टिङको भिडियो पनि हाल्छु भनेर तपाईलाई भनेको थिएँ साथीहरु आज हन्टिङ आएको चाहिँ हेरौँ आज चाहिँ लकले फेभर गर्छ गर्दैन आज हामीले चाहिँ कुखुरा मार्न चाहिँ सक्छ सक्दैन साथीहरु त तपाईलाई सम्पूर्ण भिडियोहरु देखाउँछु साथीहरु है ल हेर्दै जानु होला च्यानललाई अन्त्यसम्म यो पनि एउटा एडभेन्चर हो साथीहरु रातिमा चाहिँ तपाईहरुलाई सम्पूर्ण हामीले देखाउने छौं साथीहरु अब सम्पूर्ण ठुलो कुरो भनेको के हो त भन्दाखेरि अलि एडभेन्चर त भन्ने जंगलतिर एकदम अलि अप्ठ्यारो पनि छ साथीहरु ठिकै छ जानुस् अब हामी चाहिँ रे कहाँ उडायो जाँडा त्यत्रो उडेर गयो कि त्यो एक के राएपछि रहन परेर मान्छे उभिन्छ नि त्यस्तै कुरा अब आउँदै गर खै खोजा त जाँडा त भाउ मरेर चाहिँ भक्लामा परेर बस्छ नि कुरा त रहेछ नि यहाँ त दुगुर चाटा दुगुर छोप अर्को छ धन्यवाद छ भाइ तँलाई धन्यवाद छ खै ल साथीहरु देख्नुभयो साथीहरु यसलाई भन्छन् मनकुरा पोथी भाले यो भाले हो सानो रहेछ क्या झाटा सानो रहेछ क्या ओ माय गॉड ओहो फेल त भाइ उड्दैन ल साथीहरु हेर्नुस् तपाईलाई मैले भनेको थिएँ साथीहरु हाम्रो हन्टिङको पनि भिडियो आउँछ भनेर तपाईलाई मैले भनेको थिएँ नि साथीहरु हेर्नुस् हाम्रो हन्टिङ हेर्नुस् बन कुखुरा ल्याउनुस् साथीहरु बन कुखुरा यो भनेको बन कुखुरा हो जो साथीहरु हेर्नुस् बन कुखुरा यहाँ हेर्नुस् साथीहरु यसलाई भन्छन् बन कुखुरा साथीहरु आज हामी चाहिँ यस्तो दुःख गरी पसिना बगाएर हेर्नु साथीहरु हामीले फर्स्ट किल हान्दिएको समय साथीहरु हेर्नुस् च्याम्म लाएर आज चाहिँ बन कुखुरा आधा किलो 1 किलो मुनि छ कि भाले हो भालेको माथिको त्यो आउँछ कि हैन ल साथीहरु फाइनली हामी चाहिँ जंगलतिरबाट चाहिँ
म चाहिँ जङ्गलतिरबाट चाहिँ घर आइसकेको अवस्था है। भर्खरै म चाहिँ केटाहरू चाहिँ तल भाइहरू चाहिँ तल घरै बसेँ होइन। म चाहिँ माथि आइसकेको साथीहरू। भर्खरै बाइकमा चाहिँ म 10 मिनट मात्रै माथि तल घरबाट चाहिँ माथि आइसकेको छु। अनि अब चाहिँ त्यही साथीहरू आजको अब तपाईँलाई के बताउँ होइन, एकदमै गाह्रो थियो साथीहरू है। अब त्यो जङ्गलमा है, घना जङ्गलमा लाइट बालेर हिँड्नुपर्ने एकदम अप्ठ्यारो जङ्गल है साथीहरू। अब जुन मान्छेलाई हिँड्न पनि गाह्रो छ है, त्यस्तो जङ्गलमा गएर चाहिँ हामीले चाहिँ अब त्यही हो, हान्न चाहिँ 3-4वटा हानेको साथीहरू, तर सकेसम्म 2टा मात्रै मार्न सक्यो साथीहरू। अनि हामीले मृग पनि देखेको थियौँ साथीहरू है त्यहाँ है, तर मृगलाई चाहिँ हामीले लखट्यौँ मात्रै, केही गर्न सकेन। जे होस् ठिकै छ, हामीले चाहिँ रमाइलो गरेर आज है। अब भोलि चाहिँ मेरो चाहिँ अब ज्यानहरू पनि सबै दुख्ने होला साथीहरू है एकदमै। किन भन्दाखेरि अब एकदम आज चाहिँ बोडी मलाई चाहिँ फिजिकल एक्सर्साइज भयो नि, मलाई लाग्छ सायद मेरो आज 1-2 किलो बोझ पनि घट्यो होला साथीहरू है। त्यही भएर म चाहिँ घर आइसकेको छु साथीहरू। अब किप अन वाचिङ कोइज ब्लग है, यस्तै खालको इन्ट्रेस्टिङ ब्लगहरू हेर्नको लागि होइन, अब एडभेन्चरहरू हेर्नको लागि चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु साथीहरू। टेक केयर, हेभ अ नाइस डे। अब फेरि भेटौँला अर्को न्यू ब्लगमा लिएर। र साथीहरू गुड नाइट, हेभ अ नाइस डे। र म चाहिँ बिदा भएँ साथीहरू है।